कुहु, बाबियाचौर, बरङ्जा र अर्मनको 89 वर्ग किलोमिटर क्षेत्रफल र 5वटा ओडा भएको मङ्गला गाउँपालिकामा 16,286 जनसङ्ख्याको बसोबास छ। खाद्य बाली, तरकारी, सुन्तलाजात फलफुल, पशुपालन, पैदावार, पर्यटन र खेलकुद विकासका हिसाबले सम्भावनायुक्त मङ्गलामा मगर, दलित, क्षेत्री, बाहुन, ठकुरी, अल्पसङ्ख्यक छन्त्याल र थकाली समुदायको बसोबास छ। बरङ्जाको धुले पर्व, पुर्ख्यौली नाच, सोरठी, भजन कीर्तन लगायतका मौलिक लोक संस्कृति रहेका छन्। टोटके, झाँक्री पानी, चिनाकोट र चाङ्गाको धुरी, तिनचुले र दहताल मङ्गलाका प्रमुख पर्यटकीय स्थल हुन्। धान, मकै, कोदो, गहुँ, बदाम लगायतका खाद्य बाली, सुन्तला, केरा, अलैँची, कफी र एभोकाडो खेतीको सम्भावना रहेको यस पालिकाका अधिकांश बासिन्दा कृषि पेसामा संलग्न भए पनि प्रमुख आयस्रोत वैदेशिक रोजगार हो। प्रदेश सरकार मार्फत कालोपत्रेको तयारीमा रहेको बेनी दरबाङ सडकले समेटिएको मङ्गलाको बरङ्जा र अर्मनसहित 3वटा ओडालाई पालिकाको केन्द्र बाबियाचौरसँग सिधा सडक सञ्जालले जोड्न म्याग्दी नदीमाथि 2वटा मोटर चल्ने पुल निर्माणको चरणमा छन्। मालिका गाउँपालिकाको सिमानामा पर्ने दुखु खोलामा मोटरेबल पुल बनेको छ। सङ्घीय सरकार मार्फत कुहु स्वास्थ्य चौकीको सुविधा सम्पन्न भवन निर्माण भएको छ। सबै बस्तीमा पुगेको कच्ची सडक स्तर उन्नतिलाई निरन्तरता दिइएको छ। घर घरमा निजी धारा मार्फत खानेपानी वितरण गर्न प्रदेश सङ्घीय सरकारसँगको समन्वयमा आयोजना सञ्चालन भएका छन्। अधिकांश बस्तीमा केन्द्रीय प्रसारण लाइनको विद्युतको पहुँच पुगेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत सामुदायिक विद्यालयमा कक्षा कोठा भवन र शौचालय निर्माणले तीव्रता पाएको छ। कोत्रबाङ र काफलचौर जोड्ने नेवारी खोला तथा धापुङ र महेश गाउँ जाने बाटोमा पर्ने न्यू खोलामा झुलुङ्गे पुल निर्माण भएको छ। प्रदेश सरकार मार्फत सिमलचौर र पखेर जोड्ने म्याग्दी खोलामा झुलुङ्गे पुल निर्माण सुरु भएको छ। सिम, कोत्रबाङ, ताराखेत, ज्यामिरे, सातबिसे र कस्केरीमा नमुना कृषि समूह मार्फत मुख्यमन्त्री नमुना कृषि कार्यक्रम सञ्चालन भएको छ। प्रदेशबाट पिपलबोट, छिसबाङ, सेराफाट, पानाबगर, सिमलचौर, कुहु र बरङ्जामा सिँचाइ, हिडी र रणबाङमा खानेपानी आयोजना सञ्चालन भएको छ। बाबियाचौर बजारमा ढल व्यवस्थापनका लागि नाली बनाएर सडक कालोपत्रेको तयारी गर्नुका साथै मङ्गला इन्द्रेणी पार्क निर्माण भएको छ। बाबियाचौरदेखि ओडाको केन्द्र जोड्ने सडकमा 12 महिना यातायातका साधन सञ्चालन गर्ने उद्देश्य राखेको मङ्गला गाउँपालिकाले अधिकांश बस्तीमा एकीकृत सामुदायिक भवन र खेल मैदान निर्माण गरेको छ। पालिकाले बजेट विनियोजन गरेका योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका साथै सङ्घ र प्रदेश सरकारबाट साझेदारीका कार्यक्रम भित्र्याउने, कृषिको व्यवसायीकरण, आधुनिकीकरण, रोजगारी सिर्जनाका साथै विपद व्यवस्थापनमा जोड दिएको छ। यो आर्थिक वर्षमा चाहिँ विशेष गरेर पर्यटन, सडक, कृषि लगायत यी विविध विषयवस्तुलाई समेटेर कार्यक्रम बनाएको थियो। त्यो अन्तर्गत हामीले नमुना सडक भनेर चाहिँ मुख्य बाटो जसलाई नमुना सडक, हरियाली सडक भनेर नामाकरण गरिराखेका छौँ र त्यही अनुरूप काम अगाडि बढाइराखेका छौँ र स्ट्रक्चर सहित र अब डिगो काम गर्नुपर्छ, डिगो अवधारणा अनुसार हामीले त्यसरी काम गर्नुपर्छ भन्ने हिसाबले त्यही हामीले अब सडकको सवालमा चाहिँ हामीले ती कामहरूलाई अगाडि बढाएका छौँ भनेपछि अर्कोतर्फ कृषि सडक सामान्यतया जहाँ सुन्तलाको प्याकेज क्षेत्र छ, जहाँ किसानहरूले चाहिँ गाह्रो भइरहेको अवस्था थियो, यातायात चाहिँ नपुग्दाखेरि किसानहरूले चाहिँ बोकेर चाहिँ ल्याउनु पर्ने, त्यो कुरालाई पनि महसुस गरेर हामीले एउटा कृषि सडकको अवधारणा अनुरूप
जहाँ सुन्तला प्याकेज क्षेत्र छ, जहाँ सुन्तलाका उत्पादन भइरहेको छ, ती ठाउँमा पनि सडक पुर्याएका छौँ र हरेक बस्ती स्तरसम्म, हरेक ठाउँमा, हरेक बस्ती स्तरसम्म दिगो काम गर्नुपर्छ। सडकलाई चाहिँ अब 12 मास चल्न सक्ने त्यो खालको अवधारणा अनुरूप हामीले सडकलाई त्यो ढङ्गले हेरिरहेछौँ भनेपछि अर्कोतर्फ हामीले पर्यटनहरूलाई पनि अब आन्तरिक आय स्रोतलाई पनि चाहिँ वृद्धि गर्नुपर्छ। आम्दानीका चाहिँ अब दायरा चाहिँ अब फराकिलो बनाउनुपर्छ भन्ने हिसाबले हामीले विशेष गरेर पर्यटनलाई पनि त्यही ढङ्गले चाहिँ अगाडि बढाइरहेका छौँ। विशेष गरेर टोड्के त्यहाँ हामीले धार्मिक पर्यटक स्थल एकातिर चाहिँ हिम श्रृङ्खला देख्ने भएको हुनाले पनि त्यहाँ होमकुण्ड हामीले हालसालै मात्र पनि त्यहाँ होमकुण्ड त्यहाँ स्थापना गरेका छौँ, जहाँ कि धार्मिक जसको चाहिँ भाव भएका व्यक्तिहरू पनि त्यहाँ आउन सक्ने र त्यहाँ पर्यटनको चाहिँ अन्य हिम श्रृङ्खलाहरू हेर्नको लागि चाहिँ आन्तरिक पर्यटकहरू भित्रिने, धार्मिक हिसाबले पनि भित्रिने हिसाबले त्यहाँ चाहिँ होमकुण्ड बनाइएको छ भनेपछि अर्कोतर्फ झाँक्री पानी जो मङ्गला 3 को जुन झाँक्री पानी, त्यो झाँक्री पानीमा पनि हामीले एउटा भ्यू टावर लगायत अहिले कम्पाउन्डिङका कामहरू र त्यो गेटहरू बनाउने ती कामलाई चाहिँ लगभग यो वर्ष भनौँ न पुरा गरेका छौँ। गाई भैँसीको सुत्केरी भत्ता दिने, मानव मूत्र सङ्कलन गरेर खेतीबालीमा प्रयोग गराउने, प्राङ्गारिक मल उद्योग सञ्चालन, खरको छाना विस्थापन गर्ने, सडक छेउछाउमा घाँस प्रजातिका बिरुवा लगाउने, उपभोक्ता समिति मार्फत सञ्चालित योजनामा 15% जनसहभागिता जुटाउने जस्ता नमुना कार्यक्रम सञ्चालन गरेको मङ्गलाले पर्यटकीय स्थल झाँक्री पानीमा भ्यू टावर बनाउनुका साथै बाबियाचौरदेखि त्यहाँ जाने पथमार्ग निर्माण गरिरहेको छ। टोड्केमा रिसोर्ट, पूर्णगाउँमा होमस्टे सञ्चालन र झाँक्री पानीमा भ्यू टावर बनाएर होमस्टे सुरु गरेपछि पर्यटकको चहल पहल बढेको छ। जिल्ला समन्वय समितिको कोषबाट प्राप्त बजेटबाट बुकेनीमा वडा नम्बर 4 को भवन निर्माण सुरु गरिएको छ। स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम मार्फत मङ्गला शिक्षा क्याम्पसको भवन र धापुङको महेशदेखि घाँसी खोरिया जोड्ने सडक निर्माण सुरु भएको छ। राष्ट्रिय योजना आयोगको समपूरक अनुदानमा पोक 7 विषय हुँदै बरङ्जा स्थित वडा नम्बर 3 को कार्यालय भएर बुकेनी जोड्ने सडकको ज्यामिरे खण्डमा विस्तार, नाली, पक्की र ग्याबिन पर्खाल निर्माण भएको छ। मङ्गला र महेन्द्र रत्न माविमा छात्रावास भवन बनाउनुका साथै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत करिब 150 जना युवाहरूलाई परिचालन गरेर कुहुमा पथमार्ग, रनबाङमा सडक, छिसबाङदेखि टिकाबाङ जोड्ने सडकमा ग्याबिन पर्खाल र बरङ्जाको महेन्द्र रत्न माविको खेल मैदानमा पर्खाल निर्माण भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिमका कारण तालिम, भेला, गोष्ठी जस्ता क्षमता विकासका कार्यक्रम सञ्चालन गर्न नसके पनि मङ्गला माविमा क्वारेन्टिन सञ्चालन, लकडाउनका कारण रोजगारी गुमाएका 763 विपन्न परिवारलाई खाद्यान्न राहत वितरण, दीर्घ रोगीहरूलाई घरमै औषधि उपलब्ध गराउने, स्वयंसेवक परिचालन, बेनीमा क्वारेन्टिन सञ्चालन र आइसोलेसन स्थापनामा अन्य पालिकाहरूसँग साझेदारी गरेको छ। 40 लाख रुपियाँ विनियोजन भएको कोरोना कोषमा विभिन्न क्षेत्रबाट थप 15 लाख सहयोग प्राप्त र 50 लाख खर्च भएको छ। न्यायिक समितिमा 58 वटा विवाद सम्बन्धी मुद्दा दर्ता भएकोमा 46 वटा फर्स्यौट भएका छन्। व्यापी महामारीको रूपमा फैलिएको जुन कोभिड-19 कोरोना भाइरसको कारणले यो विश्व नै एकदम सङ्कटमा रहेको बेला हाम्रो मङ्गला गाउँपालिका पनि अछुतो रहेन। त्यसमा चाहिँ हाम्रो यो लकडाउनका कारण त्यति बेला चाहिँ लकडाउन गर्नुपर्ने अवस्था आयो। लकडाउनका कारणले चाहिँ रोजगारी गुमाएका मङ्गला गाउँपालिकाका 763 घर परिवारलाई खाद्यान्न राहत वितरण गाउँपालिकाले गर्यो। त्यसै गरी हाम्रो गाउँपालिकाभित्रका दीर्घ रोगीहरूका लागि चाहिँ हामीले स्वयंसेवक परिचालन गरेर दीर्घ रोगीहरूका लागि घर घरमा औषधि वितरण गर्ने, अक्सिजन लगाउन पर्ने त्यस्ता खालका बिरामीहरूलाई पनि घरमै पुगेर अक्सिजन लगाउने व्यवस्था पनि गाउँपालिकाले गर्यो। र हामीले मङ्गला माविमा
हाम्रो बाबियाचौर केन्द्रमा रहेको मङ्गला माविमा चाहिँ क्वारेन्टिनको व्यवस्था गरेर विदेशबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टिनमा चाहिँ राख्ने र उहाँहरूको PCR परीक्षणमा पश्चात मात्रै उहाँहरूलाई घर पठाउने र सुरक्षित साथ सतर्कता अपनाउन चाहिँ अनुरोध गऱ्यौँ। उच्च सतर्कताका साथ चाहिँ हामीले काम गरिरहेको अवस्था छ। अहिले चाहिँ यो कोरोना भाइरसको महामारी जुन विदेशबाट आउनु भएको दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ लागे पनि समाजमा फैलिएको अवस्था छैन। यो चाहिँ यो हाम्रो महत्त्वपूर्ण उपलब्धि ठान्नुपर्छ। हामीले त्यो काम चाहिँ हामीले गरेका छौँ। हामीले जति पनि जनचेतनामूलक कार्यक्रमहरू सभा गोष्ठी तालिम सञ्चालन गर्ने चाहिँ जुन योजना थियो गाउँपालिकाको हामीहरूको वर्षभरिको गतिविधिमा गर्नुपर्ने कामहरू थियो त्यो चाहिँ हाम्रो कोभिड-19ले गर्दा यो महामारीले गर्दा हामीले त्यो कामहरू गर्न सकेनौँ। जति पनि रकम खर्च भयो हाम्रो यो स्वास्थ्यको क्षेत्रमा र यो महामारीको क्षेत्रमा चाहिँ हामीले खर्च गर्नुपर्ने अवस्था आयो। आर्थिक वर्ष 2076-77 लागि चालुतर्फ 18 करोड 56 लाख र पुँजीगततर्फ 16 करोड 77 लाख रुपियाँ विनियोजन गरेको मङ्गला गाउँपालिकाले कोरोनाको जोखिम र लकडाउनको असहज अवस्थाका बावजुद पनि करिब 100% योजना कार्यान्वयन गरेको छ। पूर्वाधार सम्बन्धी 190वटा योजनाका लागि बजेट विनियोजन भएकोमा 186वटा कार्यान्वयन भएका छन्। प्राथमिकता प्राप्त क्रमागत आयोजनाहरूको भौतिक प्रगति उत्साहजनक छ। सीमदेखि कुहु हुँदै टोड्के नमुना सडकको 95%, सिमलचौर तल्लो डडुवा सामतुङ दह 3 नम्बर वडा कार्यालय सडक, परेङ पिङ्गे तल्लो बुकिनी जोड्ने सडक स्तरोन्नति, बाबियाचौर ढल निकास, पुलचोक झाँक्री पानी पथमार्ग र मङ्गला इन्द्रेणी पार्क निर्माण योजनाको 100% भौतिक प्रगति भएको छ। पोकदेखि 3 नम्बर वडा कार्यालय हुँदै 4 नम्बर वडा कार्यालय जोड्ने नमुना सडक आयोजनाको 60, पुलचोक पिपलबोट पाखु धारा सिर्कुम टिकाबाङ सडकको 80 र बाबियाचौर काफलचौर सल्यान भर्जुला भाइबाङ हिदी नमुना सडकको 40% भौतिक प्रगति भएको छ। गाउँपालिकाको विभिन्न बस्तीमा सामूहिक बैठक भेला तालिम सञ्चालन गर्न युवा क्लब र आमा समूह मार्फत हिदी पखेर कुर्सिम्ला बुकेनी र सिमलचौरमा एकीकृत सामुदायिक भवन निर्माण भएका छन्। कुहुको लालीगुराँस र्यालीखोर झाँक्रीपानी आरभाङ बाहुन पँधेरा खर्क र पाखर्कको एकीकृत भवनलाई क्रमागत योजनाको रूपमा निरन्तरता दिइएको छ। योजनाको समयमै सर्वेक्षण गर्ने, लगत तयार पार्ने, समयमै उपभोक्ता समिति गठन, सम्झौता समन्वय र सहजीकरणमा जनप्रतिनिधि तथा कर्मचारीको सक्रियता एवं उपभोक्ताको चासोका कारण मङ्गला गाउँपालिकाले बजेट कार्यान्वयनमा सफलता पाएको हो। प्राथमिकता प्राप्त आयोजनाहरूलाई ठेक्का प्रक्रियाबाट कार्यान्वयनमा लगेको छ। सूचना प्रविधिको प्रयोग, सीमित जनशक्तिलाई अधिकतम परिचालन गरेर विकास निर्माणलाई गुणस्तरीय दिगो र सेवा प्रवाहलाई व्यवस्थित बनाउने प्रयास गरेको छ। गाउँपालिकाको केन्द्रबाट ओडाका बस्ती स्तरसम्म पुग्ने रणनैतिक महत्त्वका योजनाहरू छन्। ती चाहिँ विगत 3-4 वर्षदेखि सञ्चालनमा थिए र अहिले पनि सञ्चालित नै छन्। तिनीहरूको स्तरोन्नतिको क्रम चाहिँ जारी नै छ। मङ्गला गाउँपालिकाभित्र पहिलो पटक चाहिँ कालोपत्रिका योजना सञ्चालनमा छ। त्यसै गरी हाम्रो यातायातमा अहिलेको हाम्रो मुख्य ध्यान भनेको चाहिँ 12 महिना बिना अवरोध चाहिँ यो गाडीहरू यातायात सार्वजनिक यातायातहरू चल्ने चाहिँ बनाउने हाम्रो लक्ष्य हो। त्यसको लागि इन्टरप्ट भयो भने, अवरोध भयो भने तुरुन्तै जाने सफा गर्ने टाइपको कामहरू चाहिँ हामी गरिरहेका छौँ। यातायातको प्राथमिकता त्यही हो। र अहिले हामी गरिरहेको अर्को काम के हो भन्दाखेरि हाम्रो गौरवका 4-5वटा योजनाहरू छन्। तिनीहरूको विस्तृत आयोजना प्रतिवेदन कतिपयको तयार भइसक्यो र कतिपय चाहिँ तयार हुने क्रममा छन्। अब अर्को प्राथमिकता भनेको स्वास्थ्य हो। स्वास्थ्यतर्फ अब हामीमा ठुलो समस्या छ, जनशक्तिको अभाव छ। यो वर्ष चाहिँ हामीले कम्तीमा खाली रहेका जनशक्तिहरूलाई करार
गरेर भए पनि नियुक्ति गर्ने र केही थप गर्न सकिन्छ कि भन्नेतर्फ चाहिँ हाम्रो ध्यान रहेको छ। र आगामी वर्ष यो पारी चाहिँ अर्मनमा अस्पतालको लागि चाहिँ बजेट परिसकेको छ र भौतिक पूर्वाधार अस्पताल निर्माणको काम सुरु हुन्छ अर्को वर्ष। र त्यसपछि अर्को हामीले यो वर्ष चाहिँ एकदमै प्राथमिकतामा राखेको हाम्रा सेवा प्रवाह गर्ने स्थानहरू भवनहरू साह्रै नै जीर्ण सेवाग्राही मैत्री नभएको कारणले वडा कार्यालय नभएका स्थानमा वडा कार्यालय बनाउँदैछौँ। सबभन्दा पहिला पहिचान गरिएको वडा नम्बर 4 को कार्यालयको भवन यस वर्ष निर्माण हुँदैछ। अब यो वर्ष चाहिँ हाम्रो मुख्य प्राथमिकता भनेको गाउँपालिकाको लागि यही अहिले रहेको स्थान वरिपरि नै जग्गा खरिद गरेर गाउँपालिकाको भवन निर्माण गर्ने चाहिँ हाम्रो मुख्य लक्ष्य छ। भलिबल, बास्केटबल, फुटबल र एथलेटिक्स विधिका खेलको विकासका लागि मङ्गला गाउँपालिकाले 6 ठाउँमा खेल मैदान बनाएको छ। आर्भाङको गतिशील र खर्कको न्यू स्टार युवा क्लबको खेल मैदानमा घेराबार गर्ने, थर्पुको उलेना खेल मैदानमा स्टेज बनाउने, जन आवास आधारभूत विद्यालयको खेल मैदान बनाउने तथा कैलाशफाँट, कुर्सिम्ला र पखेरमा खेल मैदान सम्माइएको छ। कृषि उपजको उत्पादन लागत घटाएर कृषकलाई व्यावसायिक बनाउन अनुदानमा औजार, बिउ, बिरुवा, पोखरी निर्माणमा सहयोग गरेको छ। 22वटा धान, गहुँ, कोदो चुट्ने थ्रेसर, 16वटा मिनी टेलर हलो, 97वटा प्लास्टिक टनेल, 22वटा प्लास्टिक पोखरी, 8000 किलोग्राम गहुँको बिउ, सुन्तला, कागती र किबीका बिरुवा वितरण गरेको छ। स्थानीय जातका गाई भैँसी, बाख्राको नस्ल सुधार गरी दुध तथा मासु उत्पादन बढाउने, कुखुरा पालनमा आकर्षित गरी रोजगारी सृजनाको साथै अन्डा र मासुमा आत्मनिर्भर बनाउन जोड दिएको छ। व्यावसायिक कृषकलाई उन्नत बोयर जातका 7वटा बोका र 16वटा बाख्रा, विपन्न लक्षित कार्यक्रम अन्तर्गत 17वटा स्थानीय जातका बाख्रा, 3वटा मुर्रा क्रस भैँसी वितरण गर्नुका साथै स्थानीय भैँसी संरक्षण गर्न अर्मनको पाखुका 2 जनालाई 15वटा पाडापाडी हुर्काउन दिइएको छ। नमुना बाख्रा खोर बनाउन अनुदान, चाप कटर, जै घाँस र सुपर नेपियर जातको घाँसका बिरुवा वितरण गरेको छ। सांस्कृतिक सङ्ग्रहालय बनाउने तयारी भएको मङ्गला गाउँपालिकाको डडुवामा रहेको गणेश मन्दिरमा सत्तल निर्माण, बरङ्जाको दहतालको सरसफाइका साथै शिवालय र भैरमथान मन्दिर व्यवस्थापन, ऐतिहासिक थर्पुकोटको संरक्षण र परिङ हाल्ने भिरमा पूर्वाधार निर्माण भएको छ। कुहुको माइथानदेखि भिर कटेरा, कमल जैसी मन्दिर र पुनथर डिम्रेनी हुँदै टोड्के जोड्ने सडक निर्माणसँगै विभिन्न बस्तीका सडक स्तर उन्नति भएको छ। तुसारे पानीको मनोकामना र आदर्श युवा क्लबको खेल मैदानमा घेराबार तथा मञ्च निर्माण, लाल युवा क्लबको खेल मैदान ढलान र शौचालय निर्माण, पैयौँ पाटामा खेल मैदान घेराबार, गोदावरी आमा समूहको भवनमा तला थप भएको छ। काप्राखोला गडरे सिँचाइ कुलो मर्मत, पञ्चासे घोप्टे चिउरी नुल्ने, गजुवा बाटुले डल्ले ओढार, रातोखोला सिँचाइ आयोजना निर्माण भएको छ। दीपशिखा माविमा रेलिङ र ढल निकास, नर्सिङ आधारभूत विद्यालयको छाना तथा तारबार निर्माण, जनआवास विद्यालयको भवन बनाउन जग्गा सम्माउने र रातामाटामा ढल निकास भएको छ। जनताको माग अनुसार खास गरेर चाहिँ यो सिँचाइ र भवनहरू, सडक र क्लबको खेल मैदान, यो 4 चिज चाहिँ एकदम हामीले प्राथमिकता दिएको छ। बाटो मर्मतहरू चाहिँ माग अनुसार, आवश्यकता अनुसार मर्मतहरू पनि भइरहेको छ र मेन चाहिँ यी खेल मैदान र सडक र सिँचाइ। विद्यालयमा पनि तकरिबन विद्यालय पनि कक्षा कोठाहरू आवश्यकता अनुसार त्यहाँ पनि दिइराखेको छ। आगामी वर्षको लागि अब सीमा टोड्के नै राखिएको छ।
पर्यटन क्षेत्र भनेर सडक चाहिँ त्यो प्राथमिक राखेको छ, त्यो क्रमागत भइरहेको छन् र एउटा चाहिँ खेल मैदानहरू राखेको छ। रनबाङदेखि खात्रुङ खोला जोड्ने सडक निर्माण सुरु। लामपाटा, आम्बुट, लरेनी हुँदै सल्यान, सेरा र सल्यान भाइबाङ मोटर बाटो निर्माण भएको छ। ताराखेतमा नदी नियन्त्रण, खहरे खोला आम्बुट, तिनखेतदेखि खुम्लिया घुरेनी र धोबी खोला मिठाला सिँचाइ योजना निर्माण भएको छ। जानकी आधारभूत विद्यालयमा 2 कोठे भवन निर्माण। सिद्ध शान्ति माविको कोठा मर्मत, त्रिभुवन मङ्गला मावि र विकास आधारभूतको भवन मर्मत तथा कक्षा व्यवस्थापन। प्रभात आधारभूत, मौवाफाट बाल विकास, रणबाङ कृषि, बाल कल्याण आधारभूत विद्यालय भवन मर्मत तथा गेट निर्माण भएको छ। मङ्गला गाउँपालिका वार्ड नम्बर 2 लाई गाउँपालिकाबाट 1 करोड 2 लाख रुपियाँ बजेट विनियोजन भएकोमा हामीले मुख्य गरेर कृषि, सडक, शिक्षा, स्वास्थ्य र युवा क्लबहरूलाई खेल मैदान विस्तार गर्ने भनेर हामीले चाहिँ योजना बनाएर हामीले चाहिँ कार्यक्रम अगाडि बढाएका थियौँ र त्यो गराउँदै गर्दा अहिले हामी त्यो कामहरू हामीले यो 76-77 को काम चाहिँ सबै सम्पन्न भइसकेका छन् र यो चाहिँ 77-78 को बजेट पनि हामीलाई 1 करोड 2 लाखको सिलिङ प्राप्त भएको थियो। त्यो मध्ये 10% हामीले कोभिड-19 को कोष भनेर हामीले चाहिँ 10,20,000 रुपियाँ चाहिँ त्यो कोषमा हामीले जम्मा गरेका छौँ भने बाँकी अब यही शिक्षा, स्वास्थ्य, कृषि, शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानीलाई भनेर नै हामीले र युवा क्लबलाई भनेर हामीले चाहिँ बजेटहरू विनियोजन हामीले प्रस्तावित बजेटहरू विनियोजन गरेका छौँ। बरङ्जाको 3 नम्बर वडा कार्यालय झाँक्रीपानी, पखेर खर्क, वाखु तोरी डाँडा दह सडक स्तरोन्नति, आल्टा अर्जेखोला, पखेर बान्द्रे र पोक भोर्लेनी सडक मर्मत भएको छ। पखेरको एकीकृत सामुदायिक भवनमा खोप केन्द्र स्थापना र म्याग्दी नदी किनारमा शवदाह स्थल बनेको छ। आर्कुटी झ्याप्रे खोला, उपल्लो मौरेनी हुँदै दह साझे कुलो मर्मत। 7 बिसे सिम्कुना, कस्केरी सिँचाइलाई निरन्तरता। झाँक्रीथान मूलबाट जलकेनीमा 1 घर 1 धारा। साबिक वडा नम्बर 3 र 4 मा खानेपानी योजना निर्माण गरिएको छ। पुण्यजन आधारभूत विद्यालयमा कोठा थप। महेन्द्र रत्न माविको खेल मैदान मर्मत। विद्याज्योति र जनप्रिय आधारभूत विद्यालयको भवन व्यवस्थापन तथा घेराबार गरिएको छ। झाँक्री पानीको भ्यू टावरमा रेलिङ निर्माण र परिसरमा घेराबार गरिएको छ। 76-77 मा हाम्रो 27वटा योजनाहरू थिए। 27वटा योजनामा एउटामा काम विशेषले भन्नाले चाहिँ जग्गाको अलिकति भन्नाले 1 बस्ती, 1 एकीकृत सामुदायिक भवन अनि 1 खेलकुद मैदान भन्ने खालको थियो। त्यो अहिले चाहिँ जमिनको चाहिँ अलिकति अपुरो भएको हिसाबले चाहिँ त्यसलाई चाहिँ रकम अन्तरण गरेर हामी चाहिँ फेरि पनि वडापालिका हुँदै झाँक्रीपानी सञ्चालन पार्ने चाहिँ प्राथमिकता दिन्छौँ। बाँकी अन्य सबै कुरा चाहिँ सम्पन्न भयो। सँगसँगै 76-77 मा चाहिँ विनियोजित रकम गण्डकी प्रदेश मङ्गला वडा नम्बर 3 मा चाहिँ भौतिक पूर्वाधार विकाससँग जोडिएको चाहिँ खानेपानी सरसफाइ डिभिजन, जुकेपानी न्यू खोला बना आल्टेमा 20 लाख। यो अहिले चाहिँ लगभग करिब कार्यक्रम पनि अब अन्तिम भएको हिसाबले अनि जोड तोडका साथ चाहिँ उहाँलाई पाउनु भएको छ होइन। त्यसमा चाहिँ 20 लाखको चाहिँ बजेट विनियोजन भएको छ। गतिशील युवा क्लब खेल मैदान निर्माण आरवाङ 5 लाख। यो पनि अब लगभग करिब अन्तिम चरणमा पुगिसकेको छ। न्यू स्टार एकीकृत सामुदायिक भवन यो पनि 5 लाख, त्यो पनि अब लगभग अन्तिम चरणमा पुगिसकेको छ। पखेरमा शब्दन पनि 12 लाख परेको
हाम्रो चाहिँ काम रफ्तारमा लगभग सकिन सक्ने खाले। अनि जलस्रोत तथा सिँचाइ विकास डिभिजन म्याग्दीबाट चाहिँ झाँक्रे खोला नैदी तल्लो मोरनी सिँचाइ योजना मङ्गला गाउँपालिका 3 र 4लाई चाहिँ छुने हिसाबले चाहिँ 29 लाखको योजना परेको। त्यसपछि भिउटार घेराबार झाँक्री पानी गाउँपालिकाबाट चाहिँ 5 लाख। पोका 7 वडा नम्बर 3 को कार्यालय हुँदै 4 नम्बर वडा कार्यालय मोटरबाट स्मरणीय राष्ट्रिय योजना आयोग सङ्घबाट चाहिँ 1,33 लाख, गाउँपालिकाबाट 1,33 लाख, जम्मा चाहिँ 2,66 लाख। टेन्डरमा चाहिँ उहाँहरूले चाहिँ टेन्डर प्रक्रियामा जाँदाखेरि उहाँले चाहिँ 83 लाख के अरे फाल्नुभयो। अनि टोटल चाहिँ उहाँहरूले चाहिँ 1,83 लाखमा चाहिँ काम गर्नुभयो। ओडा कार्यालय भवन निर्माण भइरहेको तल्लो बुकेनीदेखि जनप्रिय आधारभूत विद्यालय रामचानी डाँडा, बाटोघर आबिरे फुङ्गदे, मोहन खोल्सा बुकेनी धापुङ र सोलधारा पराङ हाल्ने कुना मोटर बाटो निर्माण भएको छ। कप्टी खोला थर्पुकोट उलेना धुलेगोठ जोड्ने अधेरी खोल्सा रामचनी र बुकेनीमा गोरेटो बाटो निर्माण भएको छ। बुकेनी रातोपानी दुर्दी बाङ्गे धाराको एक पाटेमा सिँचाइ कुलो निर्माण तथा मर्मत भएको छ। महेशमा खानेपानी योजना निर्माण, बुकेनीमा मर्मत, फुङ्गदेको पँधेरा र लिसेपानीको मूल संरक्षण भएको छ। बुकेनीमा एकीकृत सामुदायिक भवन निर्माण, महेन्द्र रत्न र शिवालय आधारभूत विद्यालयको कक्षा कोठा भवन मर्मत भएको छ। अब त्यसमा चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि हाम्रो के अरे सानातिनो के अरे योजना जो थिए नि तिनीहरू हामीले अब के अरे अब सिधाइसक्यो होइन। अब ठुला योजनाहरू अब ठुला योजना पनि एउटा के अरे सोल्दा र परेङ हाल्ने के अरे बुकेनी के अरे वडा कार्यालयमा जोड्ने चाहिँ के अरे मोटर बाटो पनि हामीले चाहिँ अब के अरे अब सिधाइसकेका छौँ होइन। अब त्यो भयो, वडा कार्यालय अब बन्दैछ। अनि त्यसपछि के अरे अब हाम्रो के अरे महेशदेखि के अरे न्यु खोला जोड्ने के अरे सांसद विकास कोषको चाहिँ अब त्यो बाटो पनि अहिले पनि अब तपाईँहरूले सुनिराख्नुभएको छ के अरे मेसिन चलिराखेको छ। अब यही नै हो होइन। अब अरू त अब सानोतिनो कामहरू त हाम्रो त अब सिद्धिसकेका छन्। अब अर्मनको चाङ्गा, छिसबाङ टिकाबाङ, धारादेखि अर्मन र किमचौर, दाउनधारा काहुले तथा साउनेपानी जुरे ढुङ्गा मोटर बाटो निर्माण भएको छ। डिही बुकखोला अर्मन, महखोला पाखु सेउलाबोट, हिलबाङ र गहतेमा सिँचाइ योजना निर्माण भएको छ। पाखर्क र कुर्सिमलामा एकीकृत सामुदायिक भवन, सिर्कुमको किसानी आधारभूतमा कक्षा कोठा, गहतेको जनकल्याण, धाराको जनश्रम र जनसहयोग आधारभूत विद्यालयको घेराबार संरक्षण, भारतीय आधारभूतमा बाल पुस्तकालय स्थापना, सिर्जना आधारभूत विद्यालयको छाना र शारदा आधारभूत विद्यालयमा चर्पी तथा गेट मर्मत गरिएको छ। गाउँपालिकाले हामीलाई 90 लाखको चाहिँ नि एउटा सिलिङ चाहिँ नि दिएको थियो। त्यही सिलिङभित्र रहेर हामीले थुप्रै त्यस्ता खालका कामहरू चाहिँ नि मोटर बाटो जस्तो का कामहरू यो मुहाने खोला पाखु धारा सिर्कुम टिकाबाङ मोटर बाटो यो गाउँपालिकाकै नमुना बजेटबाट चाहिँ नि परेको हो। प्रदेश सभा सांसद कोषबाट 15 लाखले हामीले चाङ्गामा मोटर बाटो पुर्याइसकेका छौँ। धारा किन्चोर मोटर बाटो हामीले खन्ने क्रममा चाहिँ अलिकति ढुङ्गाहरू खस्दाखेरि त्यो अलिकति विवादित भएर रोकिन गएको छ। जस्तै धेरै जसो छोरा दूरीका चाहिँ नि बाटोहरूका यो साल चाहिँ नि अन्त्य चाहिँ नि हुने भएको छ। त्यस्तै गरेर विद्युत यो वर्ष सबै हाम्रो 5 नम्बर वडामा सबै वडामा चाहिँ नि विद्युत बाल्ने र यो काठको पोललाई चाहिँ नि विस्थापित गर्ने योजना अनुरूप सबै विद्युतीय पोलहरू फलामे पोलहरू भित्रिसकेका छन् र अब फेर्न मात्रै बाँकी छ। त्यस्तै शिक्षा शाखाबाट चाहिँ नि जुन सशक्त बजेटबाट पर्ने शारदा आधारभूत विद्यालय छिसबाङको चाहिँ नि भवन 4 कोठे भवन परेको छ। त्यस्तै किसानी निमामीको चाहिँ नि 2 कोठे भवन र 2 वटा टोयलेटहरू चाहिँ हाम्रो टिकबाङ शारदा आदिमा र
यहाँ तलको चाहिँ नि एउटा बाल शिक्षामा त्यहाँ 2वटा चाहिँ टोयलेटहरू बन्दैछन्। गाउँलेहरू चाहिँ नि आवत जावत गर्ने भएको कारणले गर्दाखेरि सबै विद्यालयहरूलाई चाहिँ नि घेराबार र गेटको चाहिँ नि एउटा व्यवस्थापन चाहिँ नि गरिएको छ। मासिक रूपमा प्रधान अध्यापकहरूसँग बैठक, शून्य दरबन्दी भएका विद्यालयमा शिक्षक व्यवस्थापन, कक्षा 8को परीक्षा सञ्चालनका साथै विद्यालय स्तरीय राष्ट्रपति रणिङशील खेलकुद प्रतियोगिता सञ्चालन गरेको छ। नमुना प्राविधिक विद्यालय मङ्गला माविमा निजी भिरिकुटी सनराइज विद्यालय समायोजन भएको छ। लकडाउनको समयमा बालबालिकालाई घरमै अभिभावकले पढाउन मिल्ने शैक्षिक सामग्री तयार पारेर वितरण भएको छ। कुहु स्वास्थ्य चौकीमा सुरक्षित गर्भपतन सेवा विस्तार, बुकेनीमा स्वास्थ्य इकाइ सञ्चालन, बहुक्षेत्रीय पोषण सुधारका लागि रणनीतिक योजना तयार र सुरक्षित प्रसुति सेवा लिनेलाई प्रोत्साहन भत्ताको व्यवस्था गरेको छ। नदीजन्य वस्तुको उत्खनन र निकासी बापत प्राप्त हुने राजस्वलाई मुख्य आयस्रोत बनाएको मङ्गला गाउँपालिकाले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 40 लाख रुपियाँ आन्तरिक आम्दानी गरेको छ। आगामी आर्थिक वर्षमा करको दायरा फराकिलो बनाउँदै 56 लाख आम्दानी गर्ने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2077-78 को लागि 9 गाउँसभाबाट प्रशासनिक खर्च कटौती गर्दै सडक पूर्वाधार, विद्युत र सिँचाइ सुविधा विस्तार, कोरोना रोकथाम, कृषि, पशुपालन र रोजगारी सिर्जनामा जोड दिएर 39 करोड 33 लाख 25,560 रुपियाँको बजेट सार्वजनिक गरेको छ। कोरोना भाइरसको जोखिम र असर न्यूनीकरणसँगै विकासलाई रोजगारी, आय आर्जन र जीविकोपार्जन सुधारमा जोड्ने नीति लिएको छ। आर्थिक, सामाजिक रूपान्तरणसहित स्थानीय स्रोत साधनको पहिचान, परिचालन, सामाजिक न्याय, समानता र समाजवादी अर्थतन्त्रका आधार तयार गरी समृद्ध, समुन्नत र शान्त समाज बनाउने अभियानमा मङ्गला गाउँपालिका जुटेको छ।